नमस्ते, म भुमिराज राई र तपाईहरुको माझमा एउटा यो टिकटकको बारेमा हजुरहरुलाई थोरै जानकारी लिएर आएको छु। र हिजो 2023 नोभेम्बर 14 मा लगभग रातिको 9:30 देखि समथिङ 10 बजेको हाराहारीमा चाहिँ बेलुकी टिकटक बन्द भएको छ नेपालमा। र सो सम्पूर्ण पोजिटिभ ढंगले अघि बढ्न चाहनेहरू र पोजिटिभ तरिकाले युज गर्नुहुने सम्पूर्ण जना यो गोरु गोठालेहरूले 1-2 दिन बन्द गर्दैमा केही फरक पर्दैन। यो किनकि टिकटकमा धेरैले आवाज उठाउँछ नै अवश्य पनि, र यो टिकटक फेरि पुनः सञ्चालन हुन्छ भन्ने मलाई 100.99 ग्यारेन्टी छ। र सो यो अहिले आएर टिकटक भनेको तपाईँ हामीलाई टाइम पास र इन्टरटेनमेन्ट मनोरञ्जन नभइकन हामीलाई बिजनेस व्यापार व्यवसाय लगायत कलाकारिता र साङ्गीतिक क्षेत्रमा पनि चाहिँ अघि बढाउने एउटा हात बनेको छ टिकटक नेपालमा। र सो हुँदाखेरि यति राम्रो र यति छिटो छरितो भरपर्दो प्लेटफर्मलाई बन्द गरेर आखिर के फाइदा हुन्छ? आफैले आफ्नो खुट्टामा बन्चर हान्ने काम गरेको छ यी गोरु गोठालेहरूले, र यी गोरु गोठालेहरूले नै भोलि खोल्ने छन् र आवाज उठाउने छ नेपालीले। किनकि यो टिकटक भनेको निकै अहिले सामाजिक सञ्जाल सोसियल मिडिया एकदम यो छिटो छरितो भरपर्दो बनेको थियो हाम्रो लागि। युट्युब, फेसबुक, ट्विटर, इन्स्टाग्राम इत्यादि कुराहरू भन्दा पनि धेरै अगाडि थियो यो टिकटक। सूचनाहरू, न्युजहरू चाँडो पाइन्थ्यो, र सो यो चाहिँ अब पाउनलाई धेरै गाह्रो भइसकेपछि, सुन्न नपाइसकेपछि अलि दुःख चाहिँ लाग्दो नै रहेछ। र सो अहिले न्युजहरू पनि त्यति हेर्न सुन्न पाइएको छैन टिकटक नभएको कारणले, नत्र भने टिकटकमै पाइन्थ्यो। र यो अवश्य पनि फेरि चल्नेछ, सञ्चालन हुनेछ भन्ने आशा छ। र धन्यवाद। जति आफूले दिमागले जानेको र आफूले दिमागले भ्याएको कुराहरू चाहिँ मैले टपिकहरू मिलाउन नसके पनि थोरै राय सल्लाह यही भिडियोमा मैले हजुरहरूको समक्ष लिए, र यदि नराम्रो भएमा क्षमा चाहन्छु। हस्त, धन्यवाद।